common congenital anomalies को कुरा गरेर common congenital anomalies को कुरा गर्दाखेरि यहाँ मैले के common anomalyहरु लिस्ट गरेको छु जस्तो cleft lip and palate है cleft lip र palate एकदमै common छ internationally नै common छ धेरै मान्छेहरु तपाईले adult यतिकै यसको management नगरिकन हिँडिरहेको तपाईहरुले देख्नु भएको छ होला है cleft lip palate यसको severity हेरि हेरि हुन्छ फरक फरक सेभरिटीको हुन सक्छ भनेको कसैको लिप मात्रै हुन सक्छ कसैको हार्ड प्यालेट मा इन्भल्भ हुन सक्छ हैन कसैको सफ्ट प्यालेट सम्म पुगेको हुन सक्छ कसैको लिप इन्ट्याक्ट भएर सफ्ट अथवा हार्ड प्यालेट मा इन्भल्भ भएको पनि हुन सक्छ त्यो एउटा भए अर्को इसोफेजियल एक्टेसिया इसोफेजियल एक्टेसिया भनेको इसोफेजस इसोफेजस क्लोज हुन्छ इसोफेजस मा तल जाने बाटो नै छैन यस्तो केसमा चाहिँ बच्चाहरूले फिडिङ गर्न नसक्ने भोमिट गर्ने एक्सप्रेसन गर्ने त्यो प्रब्लम ल्याउँछ हामीले त इनिसियली देख्दैनौँ थाहा हुँदैन है र इसोफेजियल एक्टेसिया भएको केसमा युजली अब बच्चाहरूको केसमा कस्तो हुन्छ भने यो ट्राकियाको थ्रुबाट अनि ट्राकियो इसोफेजियल फिस्टुला हुन्छ क्या उसले इसोफेगसबाट नखाएर के भएको हुन्छ ट्राकियाबाट गएर ट्राकिया तल इसोफेगसको डिस्टल पार्टमा कनेक्ट भएको हुन्छ त्यहाँबाट फिडिङ गरिरहेको हुन्छ इन्ट्राएब्डोमिनली अनि हामीले जब जन्मिसकेपछि फिडिङ गराउनु खोज्छौँ वी फेस द प्रब्लम है अनि स्पाइना बाइफिडा भेरी कमन नै स्पाइना बाइफिडा सँगसँगै हाम्रो यो के अरे स्पाइनको इन्सेफालोसिसहरू भयो होइन अनि स्पाइनको अरू डिसअर्डरहरू कहिलेकाहीँ चाहिँ स्पाइनकै डेभलपमेन्ट नभएको त्यस्तो डिसअर्डरहरू पनि कमन हुन्छ है अनि अर्को चाहिँ हाइड्रोसिफालस हामीले पत्ता लगाउनको लागि के गर्छौँ त फन्टानिल पाल्पेट गर्छौँ यदि फन्टानिल एकदमै बल्छ भने त्यस्तो केसमा हामीले हाइड्रोसिफालस भनेर डायग्नोसिस गर्छौँ डिफ्रेन्ट रिजनहरू छ पेडियाट्रिक न्युनेटल हाइड्रोसिफालसको लागि कन्जेनिटल हाइड्रोसिफालसको कतिपय केसमा त हामीले अर्ली डायग्नोसिस गरेर त्यही अनुसार अब यदि एकदमै वर्स आउटकम हुने हो भने टर्मिनेटै गर्नुपर्ने डिस्ट्रक्टिभ सर्जरी नै गर्नुपर्ने पनि हुनसक्छ डिडिएसको कुरा मैले गरिसकेँ डेभलपमेन्टल डिस्प्लेसिया अफ हिप यसमा के हुन्छ फिमरको हेड चाहिँ डेभलप हुँदैन फिमरको हेड डेभलप नहुँदाखेरि अनि यहाँ प्रब्लम आउँछ उसको लिम्पिङ हुने होइन उसले राम्रोसँग मुभमेन्ट गर्न नसक्ने अनि त्यहाँ प्रब्लमहरू आउनसक्छ यो चाहिँ डेभलपमेन्टको कुराहरूको क्लब भनेको सिटिइभी भन्छ होइन सिटिइभी कन्जेनाइटल टेलो इक्विनोभाइरस डिफर्मिटी भन्छौँ यो चाहिँ क्लब फुट भनेर कमन छ क्लब फुटमा के हुन्छ खुट्टा जुन जुत्ता लाउने खुट्टा हुन्छ त्यो बाङ्गो हुन्छ है त्यो बाङ्गो हुँदाखेरि यसमा पनि पहिला के थियो यसको पनि सर्जिकली भनौँ अथवा अर्थोपेडिक म्यानेजमेन्ट गर्न मिल्छ पहिला के गर्थ्यो कतिपय केसमा चाहिँ ट्रिटमेन्ट नगरिकन हिँडाएको मान्छेहरू अहिले पनि देखिन्छ है अब सिटिइभीको नै कुरा गर्ने हो क्लब फुटको कुरा गर्ने हो भने जन्मेदेखि नै यसको म्यानेजमेन्ट गर्यो भने इट क्यान बी म्यानेज्ड एन्ड पछि एकदमै राम्रो आउटकम हुन्छ यसमा युजली के गर्छ भनेपछि सिरियली प्लास्टर गर्छ क्या भनेको त्यहाँको जुन टेन्डनहरू हुन्छ त्यो त डेभलप हुँदाखेरि मिल्छ नि त आफै बच्चा त एकदमै फ्लेक्सिबल हुन्छ अनि त्यसलाई चाहिँ पार्टिकुलर पोस्चरमा अड्काएर सर्टेन टाइमपछि तपाईँको यो प्लास्टर गर्दा गयो भने पछि चाहिँ नर्मलसम्म पनि आउन सक्छ र कतिको चाहिँ अलिक पछि सर्जिकल करेक्सन अलिकति मिलाउनु पर्ने पनि हुनसक्छ अदरवाइज यो एकदमै कमन नै हो यो पनि है कमन प्याथोलोजी नै हो अर्को पिडिएको कुराहरू गरेको छ अथवा भनौँ हाम्रो भास्कुलर कार्डियोभास्कुलर डिफर्मिटीहरू डिसेबिलिटीहरू पनि एकदमै कमन छ टेटालोजी अफ फ्यालट तिनभन्दा एउटा भयो है एट्रियल सेप्टल डिफेक्ट भेन्टिकुलर सेप्टल डिफेक्ट है भिएसडी भयो एएसडी भयो अनि अरू कन्जेनाइटल कार्डियाक एनोमालीको कन्जेनाइटल कार्डियाक डिजिजहरू पनि एकदमै कमन छ है त अनि सिमिलरली ट्राकियाको एनोमालीहरू पनि कहिलेकाहीँ चाहिँ ट्राकिया डेभलप नभएको कहिलेकाहीँ प्याटेन्ट नभएको होइन कहिलेकाहीँ टी फिस्टुलाहरू फर्मेसन भएको पनि एकदमै कमन हुन्छ है इन्कर्पोरेट एनसको कुराहरू हामीले गरिसक्यौँ कुनै बोनहरू डेभलप नभएको त्यस्तो हुनसक्छ
यो बाहेक पनि अरुनै कमन कन्जेनिटल एनोमालीहरु यो यति मात्र होइन अरु पनि छ सबै चाहिँ यहाँ लिस्ट आउट गर्न सकिँदैन यो बेस पनिहरु चाहिँ हामीले थाहा पाइ राख्नु पर्छ एक्सपेक्ट गर्नु पर्छ न्यूनेटहरुमा दिस क्यान बी प्रेजेन्ट इन अ न्यूनेट व्हिच इज बोर्न इन आवर सेन्टर तपाईले कुनै डेलिभरी गराउनु भयो भने यो प्रब्लमहरु हुन सक्छ भनेर ख्याल गर्नु पर्छ यदि तपाईले इन्काउन्टर गर्नु भयो भने तुरुन्तै म्यानेजमेन्टको लागि थप के गर्न सकिन्छ त भनेर एडिक्वेट नलेज भएपछि तपाईले रेफर पनि गर्न सक्नुभयो है त यो चाहिँ हाम्रो कमन कन्जेनाइटल एनोमाली भयो